पापड़ीबाट निवर्तमान भएमा अब यो कार्यक्रम उहाँले सञ्चालन गर्नुभयो उहाँ अहिले सभापति म केशव जातको चेला हुँ मैले जीवनमा कहिले अनैतिक काम गरिनँ जीवनमा आफ्नो घरमा आगो लगाएर म खरानी खस्ने मान्छेमा पर्दिनँ सभापति हुनुभयो तपाईँलाई बढाइ छ भर्खरै मात्र निवर्तमान हुनुभएका आदरणीय पार्टी सभापति मदन बहादुर अमात्यज्यूको टिमलाई सबैलाई समेटेर यो संगठन अगाडि बढ्छ यसमा दुविधामा पर्नुपर्ने छैन तपाईँ सबैको अपनत्व हुने किसिममा त सबैलाई सबै साथीहरूको तपाईँको चाहिँ क्षमता हैसियत र तपाईँको योग्यता र लगनशीलतालाई ध्यानमा राखेर नेपाली काङ्ग्रेस ललितपुर जिल्ला कार्य समिति यो अगाडि बढ्छ म कुनै पनि निर्वाचनमा भाग लिन्न भनेको जो कुरा मैले गरेको छु म चुनावमा लड्दिनँ म मात्र यो पाँच वर्ष नेपाली काङ्ग्रेस ललितपुर जिल्लाको सङ्गठन बनाउन मात्र म केन्द्रीकृत रहनेछु उम्मेदवार बनाउन पहल गर्नेछु उम्मेदवार बनिसकेपछि विजयश्री प्राप्त गराउन तन मन धन समेतबाट मेरो योगदान रहनेछ जय नेपाल आदर्श भातृत्व नीति कार्यक्रम एवं उद्देश्यलाई म आफ्नो दैनिक कार्य सञ्चालनमा ध्यानमा राखी पालना गर्दैछु पार्टीको तर्फबाट विभिन्न अब यो कार्यक्रम उहाँले सञ्चालन गर्नुभयो उहाँ अहिले सभापति यो कुरा यो एउटा सिस्टममा गएको मैले सिस्टममा तपाईँलाई भन्छु मैले उसलाई भिन्न कुरा जान्दा भयो होइन त्यसैले अब उहाँले सञ्चालन गर्नुहोस् भक्कम पास सभापतिबाट निवर्तमान भएन अब यो कार्यक्रम उहाँले सञ्चालन गर्नुभयो उहाँ अहिले सभापति एउटा सिस्टममा गएको सिस्टममा तपाईँलाई भन्ने मैले उसलाई भिन्न कुरा जान्दा भयो तहमा निर्वाचित हुनुभएका मेरा साथीहरू महाधिवेशन केन्द्रीय महाधिवेशन त्यसपछि प्रदेश महाधिवेशनदेखि सबै सम्पूर्ण ठाउँमा निर्वाचित हुनुभएका मेरा सम्पूर्ण साथीहरूलाई बधाई छ शुभकामना छ धन्यवाद पनि छ मैले पक्का पनि निर्वाचन समितिलाई धन्यवाद दिनुपर्छ म कुनै पनि हालमा कुनै पनि किसिमको गडबडी र ह्याङ्की ब्याङ्की गरेर यो निर्वाचन सम्पन्न गरेपछि म थिइनँ मलाई मनै पर्दैन म केशव जातको चेला हुन्छ मैले जीवनमा कहिले अनैतिक काम गरिनँ जीवनमा त्यसैले म त्यस्तो कुनै किसिमले निर्वाचनमा प्रभावित पारेर म तर्फ दिन चाहन्न बुझेको पनि छैन त्यसैले म जुन किसिमले सम्पन्न गराए निर्वाचन समूहले निर्वाचनको नेतृत्व गर्ने हाम्रो साथीहरूले म सम्पूर्ण निर्वाचन अतिथिहरूलाई निर्वाचन लाग्नु भएका शिष्यजनहरू त्यस्तै बाहिरका साथीहरू र हाम्रा पार्टीका साथीहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु पार्टीको इमेजलाई कुनै पनि हालमा थका पुऱ्याउनुहुन्न भन्ने मान्यताका साथ मैले उहाँहरूलाई निर्देशन दिएको थिएँ हाम्रो लोकसभालाई कि कुनै पनि किसिमको ह्याङ्की ब्याङ्की तलमाथि एउटा स्वच्छ वातावरणमा चुनाव निर्वाचन सम्पन्न गर्छ यसमा मेरो कुनै पनि किसिमको हस्तक्षेप होइन मैले हस्तक्षेप गरिनँ पनि अब आयो हामी किन पार्टी सङ्गठनलाई असर पर्ने कुनै पनि काम हामी गर्नुहुन्न सङ्गठनलाई असर पर्ने काम गऱ्यो भने सङ्गठन बिग्रिन्छ सङ्गठन बिग्रियो भने भोलि स्थानीय निकाय र निर्वाचनमा हामीहरू पराजित हुनुपर्ने अवस्था आउँछ आफ्नो घरमा आगो लगाएर म खरानी खस्ने मान्छेमा पर्दिनँ मलाई सबभन्दा मन नपर्ने कुरा त्यो हो मैले कहिले पनि नेगेटिभ कुरा सोचिनँ अहिले पनि सोचेको छैन मैले जितेन्द्रलाई अझ बिहान फोन गरेर पनि जितेन
तब सभापति दिन भो तब बढ़ाई शुभकामना मैं गुनपर कुछ सहयोग को लगी मैं तैयार कुछ भी सहयोग लगे तब भाँचु योग में दुख मैं लगे मेरे चरित्र में दाग लगने छिंको जो प्रभुखंड भो अनैतिक हो तो निष्ठा हो मैं कसा को चुनाव जितना त्यास तल गिर्नु नेपाली कांग्रेस को कुछ कार्यकर्ता पकाउन सक्दैन त्यहाँ मेरो समस्या स्वच्छ ढंग ने पछिबाट आउनु पर्दछ कसैको पनि चरित्र हत्या गरेर कुनै पनि ठुलो गर्छ भने उसले भोलि दुःख पाउँछ किनभने कार्यकर्ता हाम्रो साथी भाइहरूले यो बुझेपछि उसलाई फुल दृष्टिले हेर्छ ऊ आफै बिदा हुन्छ मेरो भाइ के मिलेन जब साथीहरूले यो गलत रहेछ निर्वाचन जिल्ला प्रबन्ध गराइदिन्छ भन्ने कुरो बुझेपछि बुझेपछि जसले प्रबन्ध गरायो उसलाई कुन दृष्टिले हेर्छ त्यस्तो मान्छे नेता बन्न सक्दैन झुटो बोल्ने मान्छे नेता बन्न सक्दैन मैले धेरै अगाडि बोल्दै आएको इमान्दार हुनुपर्छ पार्टीप्रति इमान्दार हुनुपर्छ प्रजातन्त्रप्रति इमान्दार हुनुपर्छ छात्रप्रति मलाई केही भन्नु छैन अरू कुरा मैले थालेको यो जग्गा किन्ने खरिद गर्ने कार्यक्रम यसमा मेरो पूर्ण सहयोग हुनेछ पूर्ण यो जग्गा हामीले खरिद गर्नुपर्छ हिजो मैले नेतृत्व गर्दाखेरि सुरु गरेको थिएँ अहिले पनि म त्यो नेतृत्व हिजो जितेन्द्र जिल्ला चिन्छु सँगै हुन्छु उहाँसँग कुनै पनि सहयोग छ यो रहनेछ आर्थिक सहयोग पनि रहनेछ कति सक्छ मैले त्यो गरेको छु पार्टीको लागि हो कुनै व्यक्तिको लागि हो त्यो जितेन्द्रको लागि पनि कसैको लागि मेरो लागि पनि यो पार्टीको लागि हो त्यस कारण पार्टी प्रतिबद्ध छु म त्यो कारण पार्टीले चाहिँ कुनै पनि सहयोग म गर्न तयार छु तपाईँहरूलाई अब हिजोसम्म हामी विभाजित थियौँ हिजोसम्म हामी खेमा खेमामा थियौँ अब खेमा सिक्यौँ अब कसै पनि खेमा नमाउनु खेमा बनाउने बनाउँछ उसलाई तपाईँहरूले बहिष्कार गर्नु पार्टीभित्र खेमा निर्वाचनमा मात्रसम्म हुन्छ निर्वाचनपछि हुँदैन हामी एक भएर पार्टी बस्छ त्यो मेरो मान्यता हो त्यो मेरो प्रतिबद्धता हो म तपाईँलाई फेरि मन भन्न चाहन्छु तर सङ्घ गरेर मनमा कस्तो हुन्छ केही गर्ने मलाई छैन पार्टी खोल्यो पनि मैले धेरै मैले पनि धेरै पैसा चुहाएको छु यसमा धेरै दुःख गरेको छु पार्टी बनाउनु लागि तपाईँलाई थाहा छ अहिले पनि हुन्छ म निर्वाचन प्रक्रिया र प्रजातान्त्रिक प्रक्रिया हो एमाले माओवादीको मान्छे सभापति भएको छैन काङ्ग्रेसको मान्छे सभापति भएको छ त्यसैले हामीले सबैले लागेर पार्टी खोल्यो गर्नुपर्छ हामी सबै लागौँ तर कसैले पनि पूर्वाग्रह गरेर म जितेँ हिजो मलाई भोट दिएन मलाई पूर्वाग्रह गरेर कहिले गर्छु भने त्यसको दुष्परिणामले भोग्नु पर्छ त्यो पनि म भन्नु थियो मैले ठुलै पुऱ्याएर कति हल्ला गरेँ त्यो हल्ला कसै नगर्नुहोस् नेतृत्व आइसकेपछि बोल्दाखेरि होसियार गरेर बोल्नु इमान्दार गरेर बोल्नुहोला सोचेर बोल्नुहोला तौलेर बोल्नुहोला जिम्मेवारी ग्रहण गरे मान्छे जिम्मेवारी हुनुपर्छ त्यो दायित्व हुनुपर्छ अब अरूले के बोल्छ भन्ने कुरा होइन हारेको मान्छे के भन्ला त्यसलाई सरल तरिका लिएर त्यो जितेको मान्छेले सबैलाई समेटेर त्यो हिजो कुरालाई बिर्स अगाडि बढोस् तपाईँहरू मैले भने फेरि पनि भन्छु मेरो पूर्ण पूर्ण सहयोग गरिन्छ र मसँग लाग्दाखेरि चुनाव खेमा थियो मेरो कुनै पनि खेमा कुनै पनि साथीहरूले तपाईँलाई असोक गर्नु गर्यो भने मलाई भन्नु तिम्रो स्वीकार भयो छैन यदि भने म तपाईँलाई फेरि पनि शुभकामना दिएर अब अनि स्थानीयको चुनाव छ स्थानीय चुनाव छ अर्को जिल्ला चुनाव छ सङ्ग्रह प्रदेश चुनाव छ म तपाईँलाई शुभकामना दिन चाहन्छु सम्पूर्ण ठाउँ सम्पूर्ण क्षेत्र सम्पूर्ण प्रदेशमा जिताउन सकोस् तपाईँको नाम उच्च रहोस् पार्टीलाई धेरै माथि पढाउन सकोस् मेरो शुभकामना छ धन्यवाद जहिले भयो अब यो हस्तान्तरण कार्यक्रम यहाँ सकिन्छ अब अर्को कार्यक्रम सुरु हुन्छ
एउटा मैले भन्न बिर्सेछु म तपाईँहरूलाई तपाईँहरूसँग म भोट मागेछु म केन्द्र शासित जिल्लामा लडेछु मैले लडेछु सबै साथीहरूलाई भिन्नमा अनुगरण चाहन्छु जो मैले गरेको कार्यलाई सम्झेर ललितपुर जिल्लाबाट म एकजना को को लड्छु मलाई थाहा छ मलाई सक्छ सबैलाई स्वागत गर्नु होला जतिजना लड्छ यो 14 अधिवेशन एकताको अधिवेशन हो हामीले स्वस्थपूर्ण ढङ्गले यो अधिवेशन सम्पन्न गरेका छौँ र हामी सबैले स्वस्थपूर्ण ढङ्गले यो अधिवेशनमा हामी भाग लिएका छौँ र प्रतिस्पर्धा गरेका छौँ निश्चय पनि तपाईँको सर्वसम्मतबाट चयन हुन नसक्दाखेरि गणितीय हिसाबमा हामी जान बाध्य रह्यौँ गणितीय हिसाबमा जाँदै गर्दाखेरि केही साथीहरूले अलिक कम मत पाउनुभयो होला र केही साथीहरूले हामीले केही मत बढी पायौँ होला यसलाई जित र हारको रूपमा नलिकन नेपाली काङ्ग्रेस ललितपुर जिल्ला सिओ काङ्ग्रेसको जितको रूपमा लिनु हुन तपाईँसँग विनम्रका साथ अनुरोध गर्छु दोस्रो कुरो जो साथीहरू थोरै मतले पछाडि पर्नु भएको छ मिन कृष्ण महर्जनजी रामकृष्ण चित्रकारजी उहाँ लगायतको टिम र भर्खरै मात्र निवर्तमान हुनुभएका आदरणीय पार्टी सभापति मदन बहादुर अमात्यज्यूको टिमलाई सबैलाई समेटेर यो सङ्गठन अगाडि बढ्छ यसमा दुविधामा पर्नुपर्ने छैन तपाईँ सुरुदेखि भनिरहेको छु सबैको अपनत्व हुने किसिमा त सबैलाई सबै साथीहरूको तपाईँको चाहिँ नि क्षमता हैसियत र तपाईँको योग्यता र लगनशीलतालाई ध्यानमा राखेर नेपाली काङ्ग्रेस ललितपुर जिल्ला कार्य समिति यो अगाडि बढ्छ यसमा कसैलाई काखा कसैलाई पाखा गर्ने छैन यो मेरो अर्को प्रतिबद्धता पनि हो र म यो सँगसँगै मैले अस्ति मात्र एउटा प्रतिबद्धता पत्र पनि तपाईँ समक्ष राखेको छु र साथसाथै मैले बोली पनि गरेका छु आज पनि म त्यो कुरा तपाईँलाई भने कि नेपाली काङ्ग्रेस ललितपुर जिल्ला सभापति म भएँ भने म कुनै पनि निर्वाचनमा भाग लिन्न भनेको जो कुरा मैले गरेको छु आज पनि यो मेरो निरन्तरता छ मलाई स्पार्किङ गर्नु पर्दैन म चुनावमा लड्दिनँ म मात्र यो 5 वर्ष नेपाली काङ्ग्रेस ललितपुर जिल्लाको सङ्गठन बनाउन मात्र म केन्द्रीकृत रहनेछु जो साथीहरू यहाँ मञ्चमा हुनुहुन्छ त्यसबाहेक यहाँ जो अगाडि हुनुहुन्छ र केही साथी यहाँ उपस्थित हुनुहुन्न ती साथीहरूलाई जस्तै अघि हामीले चाहिँ यहाँ शपथ लिँदाखेरि एउटा मन वचन कर्मले हामीले शपथ लिँदै गर्दाखेरि अघि धेरै कुराहरू त्यो बुढागत रूपमा भन्ने गरेको थियो त्यसैले आधार मानेर हामीले यो मेरो उत्योहरू नबनिकन जित्ने साथीलाई पब्लिकसँग गएर पब्लिक सेन्टिमेन्ट लिएर जित्ने साथीले हामीले चुनिन्छौँ आफ्नो मान्छे भनेर हामीले चुनिने छैन यो पनि वडा तहबाट प्रदेश तहबाट क्षेत्रीय तहबाट हरेक तहबाट आएको सिफारिस त्यो आधारमा स्थानीय चुनावमा स्थानीय सदस्य वडा सदस्य वडा अध्यक्ष मेयर उपमेयर गाउँपालिका अध्यक्ष उपाध्यक्ष सबैलाई सम्बोधन हुनेछ यो हामीले सुरुदेखि भन्ने गरेका छौँ नेपाली काङ्ग्रेस ललितपुर जिल्लामा आजको दिनबाट भित्र विधान सम्मत नेपाली काङ्ग्रेस अगाडि बढ्छ यो गोजीबाट निकालेर टिकट वितरण गरिँदैन सबै साथीहरूको अपनत्व हुने किसिमबाट तपाईँहरूको राय सल्लाह लिएर नेपाली काङ्ग्रेस ललितपुर जिल्ला कार्य समितिको निर्णयले तपाईँको सबैको अवनत्व हुने किसिमबाट हामीले उठाएको हुँ यो उम्मेदवार भन्ने वातावरण बनाएर हामी त्यो ढङ्गले चाहिँ टिकट वितरण हुन्छ यसमा निश्चित रहनु होला हामीले यो प्रतिस्पर्धा गर्दै गर्दाखेरि यहाँ धेरै कुराहरू आयो कि हामीले पद बाँध्यौँ आजको दिनसम्म हामीले पद बाँधेको छैन बाँध्नेवाला पनि छैन पद बाँध्ने समय छ आजबाट तपाईँहरू चाहिँ नि मैदानमा उत्रु जो जो साथीहरू वडा सदस्य लड्ने हो जो जो साथीहरू वडा अध्यक्ष लड्ने हो जो जो साथीहरू मेयर उपमेयर लड्ने हो जो जो साथीहरू प्रदेशमा लड्ने हो जो जो साथीहरूसँगमा सङ्घको चुनावमा लड्ने हो तपाईँहरू आजैबाट तयार गर्नुहोस् आजैबाट हिँड्नुहोस् र जसले तपाईँको चाहिँ नि त्यो तपाईँ पब्लिकको सेन्टिमेन्ट लिन सकिन्छ ती साथीलाई चाहिँ नेपाली काङ्ग्रेस ललितपुर जिल्लाले टिकट त्यही ढङ्गबाट वितरण गर्छ भन्ने तपाईँसँग समक्ष प्रतिबद्धता जाहेर गर्छ र त्यही ढङ्गले चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले चाहिँ केन्द्रीय कार्य समितिमा सिफारिस गरिन्छ भन्ने कुरा पनि तपाईँलाई त्यो म तपाईँलाई यो चाहिँ नि आफूबाट चाहिँ म वचन पनि दिएँ र सँगसँगै सकिन्छ सर्वसम्मतबाट आउनुहोस् वडा तहबाट सर्वसम्मतबाट तपाईँले चाहिँ चयन गरेर ल्याउनुहोस् सर्वसम्मतबाट आएको छ वडा अध्यक्षको होस् जसको होस् सर्वसम्मतबाट आएको साथीहरूले स्वाभाविक रूपमा टिकट पाउँछ त्यसमा कहीँ कहीँ कतै झ्याल झेल केही हुनेवाला छैन र अर्को कुरो मैले यो प्रतिबद्धता जनाउने कुराहरूमा
मैं अरु पनि कुरा राखेका थिए त्यो के त हजुर भन्दाखेरि अब केही दिनपछि हुन त सम्भवत हामी यो परिवार सम्हालिसकेपछि गर्छु भनेका थियौँ त्यो प्रदेशको अधिवेशन भएको कारण र केन्द्रीय अधिवेशन भएको कारणले गर्दाखेरि हामी प्रदेश अधिवेशनमा हेटौँडामा जानुपर्नेछ त्यसै कारणले गर्दाखेरि त्यहाँबाट हामी फर्किसकेपछि जिल्ला कार्य समितिको नवनिर्वाचित सम्पूर्ण साथीहरूको चाहिँ नि कार्य समितिको बैठक बसेर सँगसँगै जो साथीहरू चाहिँ नि केही मतले पछाडि पर्नुभएको छ ती साथीहरूले पनि बोलाएर बैठकबाट निर्णय गरेर सबैको अवलोकन हुने किसिमबाट चाहिँ नि वार्षिक क्यालेन्डर हामीले जो ल्याउँछौँ भनेको छु त्यो पनि हामी चाहिँ अगाडि ल्याउनेछौँ। यो पनि तपाईँसँग मैले कुरा राखेँ र मैले अन्त पनि जानुपर्ने हुनाले मैले धेरै कुराहरू तपाईँसँग बिचमा चाहिँ मैले अहिले राख्न चाहिनँ। खोजी पनि हामी यसरी नै चाहिँ यस्तै कार्यक्रमहरूमा बसेर छलफल गर्दै गरौँला। मात्र तपाईँहरूलाई अझ पनि भनिदिन्छु, निश्चिन्त रहनुहोस्, यो कार्य समितिले कसैलाई धोका दिँदैन, कसैलाई प्रतिशोधको रूपमा लिँदैन, कसैलाई राजनीतिक रूपमा निषेध गरिँदैन, सबैलाई समेटेर नेपाली नेतृत्वको अगाडि बढ्छ र तपाईँको चाहिँ सिङ्गो ललितपुर जिल्लामा अब यो नेतृत्वले चाहिँ तपाईँको चाहिँ ललितपुर जिल्लामा चार तारा फरक आउँछ भन्ने तपाईँलाई चाहिँ म यो विश्वस्त पार्न पनि चाहेँ र साथसाथै अब हामी पर्सि हामी त भोलि नै जान्छौँ, 16 गते जान्छौँ र केही साथीहरू जो प्रदेश प्रतिनिधि हुनुभएको छ, जो महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, तपाईँहरू चाहिँ विशेष गरिकन हामी दुईवटा बस आज हामी यहाँ चाहिँ बस्दै गर्दाखेरि विवेक कार्कीजीले त्यो तपाईँको व्यवस्थापन गरिसक्नु भएको छ, उहाँ हुनुहुन्छ, उहाँको फोन नम्बर लिनुहोला। दुईवटा बसको व्यवस्थापन यहाँ गरिएको छ, केही साथीहरू गाडीमा जान्छ, केही साथीहरू बसमा, विशेष गरिकन महिला दिदीबहिनीहरूलाई चाहिँ त्यही बसमा हामीले चाहिँ दुईवटा टुरिस्ट बस हामीले चाहिँ व्यवस्थापन गरिसकेका छौँ। यो टुरिस्ट बस चाहिँ तपाईँको 17 गते बिहान 8 बजे नचिपटको यो हाम्रो पार्टी कार्यालय अगाडि वरिपरि चाहिँ यो प्राङ्गणमा आउनेछ र त्यो बसमा तपाईँहरू बसेर सौहार्दपूर्ण वातावरणमा हामी तपाईँको चाहिँ हेटौँडा पुग्छौँ र त्यहाँ पुगिसके हामीलाई या हेटौँडामा राख्ला या सौरामा राख्ला, तर हाम्रो ललितपुर जिल्लालाई सबै साथीहरूलाई एकै ठाउँमा राख्छ, म पनि त्यहीँ हुन्छु, हामी सबै त्यहीँ हुन्छौँ र हामी त्यहाँ पनि साथीभाइको इच्छाअनुसार जो जो साथीहरूले चाहिँ नेतृत्व लिन्छु भनेर दावी गरेका हाम्रो ललितपुर जिल्लाका प्रतिनिधि साथीहरूले प्रदेश महाधिवेशनमा आफ्नो दावी गर्नुभएको छ, ती साथीहरूलाई हामीले चाहिँ जुनसुकै टिममा उठाउँ तर त्यो साथीहरूलाई जिताउनुको लागि हाम्रो एउटा चाहिँ जिम्मेवारी हुन्छ। त्यसै कारणले गर्दा जुनसुकै टिममा उठे पनि प्रदेश सदस्य प्रतिनिधि साथीहरू र महाधिवेशन प्रतिनिधि साथीहरूले उहाँहरूलाई भोट दिएर विजय गराएर यहाँ हामी लिएर आयौँ भने त्यहाँबाट पनि हाम्रो एकताको सन्देश जान्छ, नेपाली खेलले ललितपुर जिल्लामा साँच्चै नै चाहिँ उठ्नु छैन भन्ने एउटा म्यासेज जान्छ र सँगसँगै केन्द्रीय महाधिवेशनको जो कुरा आइरहेको छ अहिले भर्खर मात्रै आदरणीय निवर्तमान सभापति मदन बहादुर अमात्यज्यूले बोल्नुभयो कि म चाहिँ नि केन्द्रीय महाधिवेशनमा म केन्द्रीय सदस्य लड्छु भन्नुभएको छ, उहाँलाई पनि जिताउनुको लागि चाहिँ हामीले चाहिँ भरमग्दुर प्रयास गरेछौँ र हाम्रो चाहिँ त्यहाँ कुनै किसिमको चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ अब जिताउनुको लागि चाहिँ जे कसरत गर्नुपर्छ हामीबाट त्यो हुन्छ र सँगसँगै अरू साथीहरूले पनि दाबी गरिराख्नु भएको छ, जसै चाहिँ यहाँ अहिले यहाँ मञ्चमै हुनुहुन्छ जितचन्द बस्नेतजी, त्यसपछि आएर उदयजी यहाँ हुनुहुन्न, उदय शमशेर राणाजी, उहाँहरूले पनि आफ्नो केन्द्रीय सदस्य घोषणा गर्दै हुनुहुन्छ, उहाँहरू टिम सबैलाई चाहिँ जिताउनु पर्ने, हामी सबैले उहाँहरूको चाहिँ घाटीमा उहाँहरूको प्रचार प्रसारको लागि हामी सबैले चाहिँ मै उठेको भन्ने सम्झेर उहाँहरूको प्रचार प्रसारमा लाएर उहाँलाई जिताएर ल्याउनु हाम्रो कर्तव्य हो। त्यसमा चाहिँ तपाईँहरूको चाहिँ ध्यान केन्द्रित बनाउनुलाई मलाई मैले यो भने र उहाँहरूलाई मेरो आदरणीय नेता युवा यहाँ चाहिँ जिजौजी हुनुहुन्छ, उदय शमशेर राणाजी हुनुहुन्छ, तपाईँहरूले मलाई कहाँ लग्नुपर्छ मलाई लग्नु होला, हाम्रो साथीलाई कहाँ लग्नुपर्छ लग्नु होला, म सधैँ तपाईँको पछाडि हुन्छु किन यो ललितपुर जिल्लाको इज्जतको सवाल हो, यत्तिको मान्छे तरुण दलको केन्द्रीय अध्यक्ष जो तपाईँको चाहिँ राष्ट्रिय रूपमा चाहिँ आफूलाई चाहिँ पहिचान बनाइसकेको छ, उहाँलाई केन्द्रीय सदस्य बनाउनमा हामीले किन कन्जुसाइ गर्नु पऱ्यो, त्यसै गरी यो पूर्व अर्थ राज्य मन्त्री जसले तपाईँको चाहिँ युवा नेता हुनुहुन्छ हाम्रो चाहिँ उदय शमशेर राणाज्यू, उहाँलाई केन्द्रीय सचिव बनाउन हामीलाई के आपत्तिको विषय रह्यो, त्यसै गरी निवर्तमान सभापति आदरणीय मदन बहादुर माथि उमेर यहाँ 70-72 पुगिसक्यो, उहाँलाई केन्द्रमा सदस्य जिताउनलाई हामीलाई के आपत्ति रह्यो, त्यसै कारणले उहाँ तपाईँहरूलाई जिताउनुलाई हामी अगाडि सर हुन्छौँ। अहिले भर्खर उमेरजीले भन्नुभयो महिला दिदीबहिनी सर, महिला दिदीबहिनी पनि यहाँ हुनुहुन्छ, उर्मिलाजी खनाजी अब मदनजी को को गीताजी को को महिला दिदीबहिनी सरी माफ सरी मलाई सम्झाइदिनु भयो यसको खुसी लाग्छ, महिलाजी जो जो हुनुहुन्छ जो जो तपाईँहरू उठ्नुहुन्छ जहाँ जहाँ जानुपर्छ भन्नु बिहान भन्नुहोस्, तर एउटा कुरा तपाईँलाई भन्छु, जितेन्द्रले फन्नासँग गयो मलाई लिएर जाने गएन भने त्यो वातावरण चाहिँ नगरोस्, म सबैलाई लिएर जान्छु, राति बोलाएको नै आउँछु, बिहान बोलाएको नै आउँछु, दिउँसो बोलाएको नै आउँछु, यति नै कुरा राख्दै आज यो जुन कार्यक्रममा यहाँहरू उपस्थित भएर यो कार्यक्रमलाई चाहिँ भव्य सभ्य बनाउनु भयो, दोस्रो
अब यो म चाहिँ यहाँबाट अहिले बिदा हुन्छु, यसपछि अर्को चरण यहाँ छ।